यसपालि हामी बनाउने छौं फर्सी र गेडागुडीलाई। यो बनाउनको लागि अति नै सहज रहनेछ र यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। अब यसको लागि त हामीलाई सुरुमा फर्सी चाहियो। अलि सानो खालको लिनुपर्छ। मैले चाहिँ हरियो खालको फर्सी लिएको छु। यसलाई सुरुमा त काटिदिउँ। यो भर्खरको यो सानो खालको फर्सी भएको कारणले गर्दाखेरिमा यसको बाहिरको बोक्रा पनि फ्याक्नु पर्दैन र भित्रको यो गुदीको भाटलाई पनि फ्याक्नु पर्दैन। र यसरी पहिला त मैले फर्सीलाई काट्दै रहेँ। यसरी चाहिने साइजमा फर्सीलाई पहिला त मैले यसरी काटिरहेको छु। र यसरी काटेर तयार भयो। अब बनाउनको लागि चाहिँ एउटा भाँडामा तोरीको तेललाई राखिदिउँ। तेल तातिएको छ। यसमा मेथी, सुकेको खुर्सानी, तेजपात, अलिकति प्याज यसरी राखेपछि राम्ररी मिलाएर चलाइदिने। अब यसमा अदुवा र लसुनको पेस्टलाई राख्ने अनि यसलाई पनि चलाइदिने। अब यो अघि काटेको फर्सीलाई राख्ने अनि मिलाएर चलाइदिने। जबसम्म फर्सी हाम्रो नरम हुँदैन तबसम्म यसलाई यसरी नै चलाउँदै तयार गर्ने अनि छोपिदिने। लगभग 5 मिनेट छोपेपछि यतिको भयो अनि निकालेर फेरि यसलाई चलाइदिने। अब यसमा बेसार राख्ने अनि चलाउने। अब जिराको धुलोलाई राख्ने अनि स्वाद अनुसारको नुन पनि राखिदिने अनि चलाउने। मसलाहरू पनि धेरै यसमा पर्दैन। अब टमाटरलाई राख्ने अनि हरियो खुर्सानी थोरै राखिदिने अनि यसरी चलाउने। फर्सी स्वास्थ्यको निम्ति पनि निकै नै राम्रो पनि रहेको छ। अब यसमा बोइल गरेको आलुलाई राख्ने अनि छोपेर यसरी पकाउने र यसरी चेक गर्दै चलाउँदै रहने। अब फर्सी पनि पाक्न थालेको छ। अब चाहिँ उसिनेको यो गेडागुडीलाई राखिदिने अनि चलाइदिने। बीचबीचमा यसलाई चेक गर्दै चलाउँदै रहने। र यसरी नै चलाएर तयार भइसकेपछि अब थोरै पानी राख्ने अब अलिकति पुदिनालाई राखिदिने। पुदिना चाहिँ यो अप्सनल हो, नराख्दा पनि हुन्छ र धनिया पनि यसमा राख्न सकिन्छ। र यसरी लघु लघु हाम्रो फर्सी गेडागुडीको मिठो तरकारी चाहिँ तयार भएको छ। अब मैले यसलाई निकालेर यसरी सर्भ गरिदिएको छु। बनाउनको लागि निकै नै सहज भएको, खाँदाखेरिमा अति नै मिठो फर्सी र गेडागुडीको रेसिपी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुस्। फेरि मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।